नमस्ते फेरि पनि उपस्थित भइसकेँ म तपाईँहरूको माझमा सन्तोष नमुवा टेक्निकल नमुवा युट्युब च्यानलमा। आजको भिडियोको टपिक रहेको छ, तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा सजिलैसँग एडिट गर्ने, एकदम प्रोफेसनल तरिकाले भिडियो एडिट गर्नको लागि बेस्ट भिडियो एडिटिङ एप्स म तपाईँहरूलाई 4-5 वटा यो भिडियोमा सेयर गर्नेछु। कुनै पनि त्यो एप्सलाई तपाईँले डाउनलोड गरेर सजिलैसँग आफ्नो युट्युब च्यानल, टिकटक, रिल्स हैन अन्य इन्स्टाको लागि एकदमै प्रोफेसनल भिडियो बनाउन सक्नुहुन्छ। अघि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ, युट्युबको परिवार बन्न सक्नुहुन्छ मजाले यस्तै नयाँ कुराहरू सिक्नको लागि। ओके, सुरु नम्बर 1 मा रहेको छ हामीले मोबाइलमा सजिलैसँग प्रोफेसनल तरिकाले भिडियो एडिट गर्नको लागि कुन एप्स डाउनलोड गर्ने त 4-5 वटा भन्नेछु तपाईँहरूलाई। पनि यिनी मध्ये तपाईँलाई जुन ठिक लाग्छ तपाईँले मजाले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, बनाउनुहोस् प्रोफेसनल भिडियो। ओके, नम्बर 1 मा रहेको छ स्प्लाइस। तपाईँले एन्ड्रोइड हैन एन्ड्रोइड मोबाइल हो भने तपाईँले प्ले स्टोरमा गएर स्प्लाइस एकदमै कमै एमबीको छ, तपाईँले यसमा डाउनलोड गरेर यो भिडियो एडिटिङलाई डाउनलोड गरेर स्प्लाइस है डाउनलोड गरेर तपाईँले सजिलैसँग यसबाट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यसमा थुप्रै के छ भने हाम्रो एउटा ब्याकग्राउन्ड रिमुभदेखि लिएर थुप्रै 100भन्दा धेरै फिल्टर्सहरू छन् हैन। तपाईँले सिनेमेटिक कलरहरू पनि हाल्न एड गर्न सक्नुहुन्छ यो स्प्लाइस भिडियो एडिटिङबाट। प्रोफेसनल हैन 4K सम्म तपाईँको भिडियो एक्सपोर्ट गर्न सक्नुहुन्छ, एकदमै बेस्ट छ। तपाईँले एकचोटि ट्राई गर्नुहोस्, 1-2 चोटि चलाउनुहोस् भने तपाईँले प्रोफेसनल तरिकाले चलाउन सिकिहाल्नुहुनेछ। एकदमै राम्रो छ यो स्प्लाइस भिडियो एडिटिङ हैन। ओके, नम्बर 2 मा रहेको छ भिडियो एडिटर। तपाईँले प्ले स्टोरमा गएर भिडियो एडिटर सर्च गर्नुहोस्, तपाईँले मजालेसँग यो भिडियो एडिटरबाट पनि तपाईँले कोरमा क्रीदेखि लिएर थम्बनेलदेखि लिएर हैन तपाईँको कलरिङदेखि लिएर सम्पूर्ण चिजहरू तपाईँले यसमा मजाले एडिट गर्न सक्नुहुन्छ प्रोफेसनल तरिकाले है। विभिन्न इफेक्टहरू लाउन सक्नुहुन्छ। एकचोटि चलाएर त हेर्नुहोस्, एकदम प्रोफेसनल छ, तपाईँलाई कुनै पनि प्रब्लम आउने छैन। नम्बर 2 मा रहेको थियो हाम्रो भिडियो एडिटर हैन। ओके, नम्बर 3 मा रहेको छ हाम्रो vidma। तपाईँले vidma पनि डाउनलोड गरेर मजाले चलाउन सक्नुहुन्छ आफ्नो एन्ड्रोइड मोबाइलमा है। vidma एडिटर एकचोटि युज गर्नुहोस्, कस्तो लाग्छ तपाईँलाई पक्कै पनि राम्रो लाग्नेछ भिडियो एडिट गर्नको लागि है। अर्को रहेको छ भिडियो लेप हाम्रो। यसमा पनि एकदमै सजिलै तरिकाले मोबाइललाई कुनै पनि असर नगर्ने, कुनै पनि ह्याङ नगर्ने, कुनै पनि वाटरमार्क नआउने हैन, फिल्टर्सदेखि लिएर क्रोमा की हैन, थुप्रै ब्याकग्राउन्ड रिमुभदेखि लिएर थुप्रै चिजहरू रहेका छन्। तपाईँले योबाट पनि मजाले प्रोफेसनल भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। ओके, हाम्रो नम्बर 5 मा रहेको छ canva। तपाईँले यसबाट थम्बनेल पनि बनाउन सक्नुहुन्छ। यसबाट कुनै पनि लङ भिडियोको के भन्छ त्यसलाई, कुनै पनि लङ भिडियो तपाईँले युट्युबबाट डाउनलोड गरेर एकदम क्याप्सन सहितको भिडियो पनि बनाउन सक्नुहुन्छ। canva अटोमेटिक यो बनाइदिन्छ यसले। तपाईँले यसलाई युज गर्न सक्नुहुने एकदमै ठुलो फाइदा लिन सक्नुहुन्छ। सर्ट्स भिडियोहरूको लागि पनि एकदमै बेस्ट हो यो canva। तपाईँले canvaलाई पनि युज गर्न सक्नुहुन्छ। ओके, मैले 5 वटा तपाईँको बेस्ट भिडियो एडिटिङ एप्स बताइदिए। नम्बर 1 मा रहेको छ स्प्लाइस, नम्बर 2 मा रहेको छ भिडियो एडिटर, नम्बर 3 मा रहेको छ vidma, नम्बर 4 मा रहेको छ भिडियो लेप हैन, नम्बर 5 मा रहेको छ canva। ओके, यो 5 वटा मैले तपाईँलाई सेयर गरेँ, कस्तो लाग्छ पक्कै पनि तपाईँले प्ले स्टोरमा सबैलाई चेक गर्नुहोस्, तपाईँलाई जुन बेस्ट लाग्छ त्यही चलाउनुहोस्। आफ्नो युट्युब च्यानलको लागि इन्स्टा, ट्विटर हैन थुप्रै सोसल मिडियाहरूको लागि प्रोफेसनल भिडियो एडिट गर्न सक्नुहुन्छ तपाईँले यिनी एप्सलाई युज गरेर प्रोफेसनल भिडियो बनाउनको लागि। ओके, थ्याङ्क यू सो मच। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। मनमा लागेका ती कुराहरू तपाईँले कमेन्टमा आएर तल लेख्नुहोस्। तपाईँलाई कस्तो किसिमको भिडियो हेर्न, जान्न हैन केही सिक्न मन लाग्छ, तपाईँले आफ्नो मनमा लागेका ती प्रतिक्रिया मेरो कमेन्ट बक्समा आएर लेखिदिनु होला। तपाईँहरूको माझमा म त्यो कमेन्टलाई पक्कै पनि जवाब दिने प्रयास गर्नेछु। थ्याङ्क यू सो मच। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नेक्स्ट डे न्यू भिडियो लिएर तपाईँहरूको माझमा तपाईँहरूको मोबाइलको सेटमा उपस्थित हुनेछु म सन्तोष नमुवा। थ्याङ्क यू सो मच। नमस्ते, बिदा, बाई बाई।